गर्नलाई पुष्टि गरिराख्नु पर्दैन, पुष्टि नै सृष्टि काम गर्छौँ हामी अगाडि बढ्छ। अहिले धेरै पुष्टि गर्ने कुराहरू पनि आइरहेको छ, पुष्टि गरिराख्नु पर्दैन। एकजना पौरहरू टिप्नेछौँ, साथै त्यहाँनिर चाहिँ ब्लक भइराखेका माटोहरू भत्किएर माटोले पनि पुरिएको देखिरहेको छु मैले। ट्रेनहरू तिनीहरू पनि छ भने हामीले बेलचा पनि ल्याएको छौँ। हाम्रो दिनेशजीले सहयोग गर्नुभएको छ, उहाँलाई धन्यवाद छ। र 25-25 कतिवटा बेलचा छ होइन, बेलचाले पनि त्यहाँ हामी त्यो माटो पनि बाहिर डिस्कोमा निकाल्छौँ अथवा गाडीमै राखेर नेत्र व्यवस्थापन गर्छौँ र त्यो काम हामी गर्नेछौँ। हामी लाज मान्दैनौँ काम गर्न, हामी घिन पनि मान्दैनौँ है। त्यसरी चाहिँ हामीले सरसफाइ गरिरहेका छौँ। म सबैजना सरसफाइ अभियन्ताहरूलाई आज धन्यवाद दिन चाहन्छु। भानुचोक हामीले प्रत्येक बिहिबार बेलुकी सफा गरिरहेका छौँ, त्यसमा मेरो उपस्थिति छैन तर तपाईँहरूले गरिराख्नु भएको छ। सरसफाइ अभियन्ताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु जसले प्रत्येक बिहिबार भानुचोकलाई सफा गरिराख्नु भएको छ। तपाईँहरू सहभागीहरूलाई हार्दिक हार्दिक धन्यवाद, नमन सम्मान सबथोक गर्न चाहन्छु म। भानुचोक हाम्रो धरानको मुटु हो, त्यसलाई चाहिँ सफा राख्नुपर्छ, त्यही सबैभन्दा धेरै फोहोर देखिन्छ, त्यसलाई सफा राख्नुपर्छ भन्ने एउटा संदेशनात्मक तपाईँहरूको अभियान सधैँ सधैँ धन्यवाद दिन योग्य सम्मान गर्न योग्य अभियान हो। त्यसको लागि अस्ति हामीले कदर पत्र पनि तयार गरेका थियौँ तर त्यो वितरण भयो कि भएन कि अन्तिममा बोलाउँदाखेरि कोही पनि नआएको जस्तो लागेको छ, नगरपालिकामा थियो होला त्यो पनि त्यहाँले लगेर जानु होला। सबैजनालाई यो सहभागिताको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। अब आजदेखि हामीले बिहिबारलाई सफा बार भनेर घोषणा गर्छौँ र हप्ताको 3 बार बिहिबारलाई सफा बार भन्छौँ, शुद्ध शुक्रबारलाई सुधार बार भन्छौँ र शनिबारलाई श्रमबार भन्छौँ। भनिसकेपछि बिहिबार हाम्रो सरसफाइ अभियान नियमित रूपमा चलिरहेको छ, चलि नै रहनेछ भन्ने कुराको प्रतिबद्धता पनि त्यसले जनाओस् म त्यो पनि भन्न चाहन्छु र सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले काम गरिरहेका छौँ, काम गर्नुपर्छ, कामले नै धरानको परिचय बनाएको छ। हुन चाहिँ हिजो आज अलिकति त्यो अलिकन्थन धेरै छ हाम्रो होइन, त्यसले गर्दा पनि परिचय बनाएको छ तर केही छैन। धरान भनेको काम गर्ने मान्छेहरूको सहर हो है, दिनभरि सुत्ने हावामा कुदिने मान्छेको सहर होइन, परिश्रमी होइन, श्रमदाताहरूको सहर हो, सहयोगीहरूको सहर हो, अत्यन्तै राम्रो मनको धनीको मान्छेहरूको सहर हो। म त्यो भन्न चाहन्छु सबैजनालाई, मनभरि आशा र विश्वास लिएर अगाडि बढ्नका लागि मेरो अनुरोध रहन्छ। मान्छे तबसम्म असफल हुँदैन जबसम्म ऊ आफैले आफैलाई असफल सम्झँदैन, तबसम्म ऊ हार्दैन जबसम्म ऊ आफैले आफैलाई हारेको घोषणा गर्दैन। त्यसो भएको कारणले गर्दाखेरि नेपालीले हरेस खाइहाल्नुपर्ने कुरा छैन, तर नेपाली हाम्रो स्वभाव चाहिँ के हुँदो रहेछ भने हरेस खाइहाल्ने, गाह्रो अप्ठ्यारो साह्रो हुँदैन असम्भव भन्ने जस्तो छ, त्यस्तै बसिराख्ने, फोहोर मैलामा बसिराख्ने होइन, अभावमा बाँचिरहने, समस्याहरूलाई लिएर चाहिँ होइन एजेन्डा मात्रै बनाउने, चुनाव मात्रै लड्ने अनि जित्ने, त्यो समस्या फेरि राखिराख्ने, फेरि अर्कोचोटि पनि फेरि त्यही समस्या देखाएर चुनाव जित्ने, फेरि अर्कोचोटि पनि त्यही समस्या देखाएर चुनाव, यस्तो किसिमले पनि हुँदैन। यो त फोहोरी राजनीतिको अन्त्य पनि हामीले गर्नुपर्छ है, हामी सक्रिय रहनुपर्छ साथसाथै सचेत पनि रहनुपर्छ। फेरि सक्रिय मात्रै भएर पनि भएन होइन, काम त गोरुले पनि गर्छ, गधाले पनि गर्छ, मेसिनले पनि गर्छ, तर सचेत भएर सचेतनाका साथ काम गर्ने चाहिँ मान्छे हो, त्यो मान्छे बन्नको लागि पनि हामीले जोड गर्नुपर्छ। म त्यो पनि अनुरोध गर्न चाहन्छु, यहाँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। काम गर्नको लागि कुनै पुष्टि गरिराख्नु पर्दैन, पर्छ त पर्दैन, काम गर्नलाई पुष्टि गरिराख्नु पर्दैन, पुष्टि नै सृष्टि काम गर्छौँ हामी अगाडि बढ्छ। अहिले धेरै पुष्टि गर्ने कुराहरू पनि आइरहेको छ, पुष्टि गरिराख्नु पर्दैन है, काम गर्ने हाम्रो कामै हो क्या पुष्टि होइन र, सुति राखेर पुष्टि गरेर के हुन्छ भित्र।
त्यो पनि छ र धेरै हाम्रो काम नै हाम्रो परिचय हो है हाम्रो परिभाषा हो हाम्रो श्रम नै शब्द हो श्रम गरेर नै तपाईँको चाहिँ समृद्धि मिल्ने हो श्रम गरेर मिल्दैन क्या मैले भन्ने गर्छु एउटा भनाइ मेरो छ आराम गरे अभाव हुन्छ श्रम गरे समृद्धि मिल्छ अब हामीले श्रम गर्ने कि आराम गर्ने निर्णय आफैले गर्ने भन्दाखेरि हामीले श्रम गर्नु पर्यो होइन श्रम गर्नु पर्यो कहिले केही नरोप्ने त्यहाँदेखि फलको आशा मात्रै गरिराखेर हुन्छ हुँदैन यो श्रम संस्कृति पार्कको कुरा हाम्रो अध्यक्षज्यूले अघि गर्नुभयो होइन त्यो श्रम संस्कृति पार्कमा जाउँ त त्यहाँ पहिल्यै पछि हामीले फलफुलको बिरुवा रोपेका छौँ है कोही त यी हामीभन्दा अल्गो अल्गो भइसक्यो कोही भर्खर भर्खर चाहिँ तपाईँको हरियो हुँदैछ अब पछि त्यहाँ कस्तो होला होइन पाँच दस वर्ष पछाडिको तपाईँको त्यो भविष्य कल्पना गरौँ त कति रमाइलो होला त्यहाँ त्यो तपाईँ हामीले चाहिँ नि सबैजनाले श्रम गरेर सम्भव भएको छ नरोपेको भए हुन्थ्यो है म तल नगरपालिकामा बसिरहन्थेँ तपाईँसँग कहिले भेट हुँदैन थियो अर्को चुनावमा त फेरि आउँथेँ होला चुनाव लड्ने भए त होइन भाषण त म पनि गरिहाल्छु त्यो नाथे होइन र है कहिले नभेट्ने श्रम पनि नगर्ने के को श्रम संस्कृति पार्क के को आरा धरान के को एसटिएस रक गार्डन हावामा के हुन्थ्यो त्यहाँ हुँदैन मान्छे जानु डराउँथ्यो हगिरहेको हुन्थ्यो मान्छे मुतिरहेको हुन्थ्यो म त ठेट भाषामा बोल्छु त्यो हगिरहेको भन्दा अलिक अप्ठ्यारो लाग्यो तर भन्नु नै त्यसरी भन्छ अनि मात्रै बुझ्छ नि त होइन अलिक तरङ्ग ल्याउने गरी बोल्नुपर्छ क्या हगिरहेको हुने गाँठे पानीको मुहानमा मुतिरहेको हुने अहिले त्यहाँनिर हग्न पाइन्छ मुत्न पाइन्छ पाइँदैन बाख्रा चरन चरन सबै बन्द गरेका छौँ अब अर्को कुरा धरानमा छैन सूर्तिजन्य पदार्थ पनि बन्द गर्ने भने निर्णय भएको छ अब यो भोला सोला पनि नखाउँ है अब कार्यपालिकातिर खाएको पनि देखियो अब जति खाने घरतिर खाएर आउँदा हुन्छ नखानु विचारमा त्यसले बेजक मात्रै हुन्छ होइन न आफ्नो इज्जत बढ्ने न गाँठे स्वास्थ्य बढ्ने नखाउँ अब त्यो निर्णयलाई प्रमाणित गरेर त्यसलाई चाहिँ कार्यान्वयनको तहमा हामी लान्छौँ र सूर्तिजन्य भोला लगायतका गुट्खा लगायतका कुराहरूलाई प्रतिबन्ध लगाउने हाम्रो निर्णय भएको छ र म सबैलाई भन्न चाहन्छु जरिवानामा नपर्नु होला होइन जबरजस्ती नगर्नु होला सबैजनालाई हार्दिक धन्यवाद दिँदै आजको हाम्रो सरसफाइ कार्यक्रममा अब शुभारम्भ गरौँ धन्यवाद सबैलाई सुरुवात भइसकेको छ आज यो पसलकै अगाडि छ ज्यादा देख्यो है गुड्का धनगढीमा कस्तो स्ट्रिक भइरहेछ है एउटा डस्टबिन राख्ने बेला भयो तपाईँले अब होइन मतलब अरूले खान्छ नि यहाँ राखिदिनु लगाउनु हो तपाईँले देख्यो भने पनि तपाईँले पनि टिपेर राख्नु क्या अब गुड्का प्रतिबन्ध हुँदैछ अनि अब देखियो भने कारवाही हुने सम्भावना भयो अब दोकान बन्द गरिदिनु पर्छ होला सरसफाइ चाहिँ गर्नु पर्यो होइन यो यो उयो छ अहिले चाहिँ 0.5 कालो सरसफाइमा छौँ यति धेरै बोरा लिएर काम गर्छ अगाडि गइसक्नु पऱ्यो त्यस चाहिँ देखिरहेका छौँ मैले त्यसै
Aja, hamro karya paling ke banyak dari tapi kau ini batnam gorengi kau sah. Justru batnam ini kaya maruko, abo anti gorengi kau sah. Junjis, yo korle bane justru bane. Kaya mau bane kaya unsa bane justru nih. Yo kere tau kau mau cari sakit kaya. Yo ati bani banyak. Aina, abo kundin tio pamra pora kharap. Pisca anan bani porna biar langu dina. Pisca lah dahri nih. Khusi kau kurau. Abo karya paling ke banyak gorengi tapi kau ini yo. Awe sko rukh mate tapai ko lai saye gara sio kondes lai saye sio sio tiga metu ma sekarang gara sio awo ya lai kuno rukh ma kare nen gora inu koso ro ku besni runtani so pana koila besni do kanar lai sasa goro niho grak bara zani ho kin niho kin ne bet ne biti ke pogri al niho ke tapai ko kuro bunu mane tesa rize tapai ko कारेनन तिर लानु पर्छ अनि छिटो भन्दा छिटो कारेनन तिर लानै पर्छ देखिएको पनि किन छ भने देखि कार्यपालिका बैठकको पनि हामीले देखियो के अनि आम त्यो प्रतिनिधिले अनि त्यो संवेदनशील बैठक कक्ष भित्र पान परा खाएर चाहिँ अनि धन्न अब त्यो उहाँलाई यस्तै पर्यो हुन अब त्यो थुक्नु पर्यो नि त अब थुक्नलाई बाहिर निस्किनु भो अब यस्तै पर्यो भने त त्यो थुका थुक पर्दैन त त्यहाँ नि के भयो भने धरानको एउटा चाहिँ नि सर्वोच्च ठाउँ जहाँ चाहिँ धरानको सामसामै धरानका हरेक समस्या र तपाईको चाहिँ नि समस्या र त्यहाँका चाहिँ हाम्रो जल्दाबल्दा कुराहरुको समाधान गरे ठाउँमा हैन कार्यान्वयन गरे ठाउँमा आज अनैतिक व्यवहारहरु पनि भयो जसको फलस्वरूप अब चाहिँ हामीले अति नै भइसकेछ अब चाहिँ कार्यान्वयन नगरेको खण्डमा चाहिँ अब यसले अरु क्षति पनि बेहोर्न सकिन्छ भन्ने एउटा सन्देश पनि हो त्यो त्यसकारणले गर्दाखेरि पनि यसलाई अब dalam banyak cara le, yang lain apply kari itu. Hanya sekali ke kari paling ke banyak, ini besar. Sama jenis sendal macam, ini dilihat payung. Setiap manusia
आफ्नो फोन सेट हेरिरा हुन्छ हासिरा हुन्छ के हो यहाँ हेर्नुस् किन हासिरा छ यहाँ हैन यो अचम्म पनि यस्तो भयो कि तपाईको सायदै नेपालमा यस्तो कमेडी यस्तो खालको हास्यस्पद कमेडी टेलिश्रृङ्खला नै बनाएको छैन होला हो है हास्यश्रृङ्खला हुन्छ नि त्यो पनि भएको छैन होला यो कस्तो भन्दाखेरि अत्यन्तै अचम्मै खालको तरिकाको हरकतहरू देख्यो क्या त्यहाँनिर होइन यस्तो देख्यो भन्दाखेरि त्यो हरकतले चाहिँ यस्तोसम्मको स्थिति देखायो कि होइन मान्छेलाई यो देश कसरी लिँदो रहेछ हाम्रो जनप्रतिनिधिहरूले कसरी मजाक बनाइराखेको छ हामी जनतालाई अनि त्यो मजाकको हामी कसरी शिकार भइरहेका छौँ त आम नागरिक होइन त्यो बडो सोच्ने विषय आयो क्या यति साह्रो सोच्ने विषय आयो कि तपाईँको चाहिँ नि त्यो देख्दै यो देशलाई त अब अन्तिममा त यसै नेताहरूले मजाकमै हाम्रो देश सिध्याउने रहेछ क्या यो मजाक बनाउने तपाईँको चाहिँ नि अब कामको चाहिँ अब अन्त्य र मजाक बनाउनेहरूको अन्त्य गरिन आवश्यक छ अब त्यसरी नै हामी अगाडि बढ्ने अब यस्तो लाग्छ धेरै धेरै धन्यवाद वातावरण शाखाको भेषराजी सरसफाई फोहोर मैला साथीहरू के अरे त्यो कर्मचारी साथीहरू योहरू गाडीमा लाउनु है यो गाडीमा लाउनु है यो निस्केको फोहोरहरू गाडी भा गाडी आउँछ गाडी मलिलो माटो पनि निस्क्यो त मल अँ हाम्रो शङ्कर सर अर्ग्यानिक अहिले चाहिँ यसरी काम भइरहेको सबैजनालाई देखिरहेका हामी हाम्रो तरिकाले धानमा काम भइरहेको दृश्य अहिले हुनुहुन्छ अरे Yeah.